हेलो गाइज, वेलकम टू माय न्यू ब्लॉग। मैं एक्साइट फिर छु गाइज। आम इंटर बिहान को टाइम हो लेक साइड तीर घूमने अलग घाम लगे। अब हिमाल तीन राम देखे आज। अब मंगलवार को दिन घामसाम लगे, मौसम सफा छ। अब मैं यहाँ को हल्का एक घामसाम तापे कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, यसो लाइक कमेन्ट सेयर गर्नु होला। हजुर, यस्तो छ यताको दृश्य त मैले भनेको छु। थ्याङ्क यू सो मच गाइज। यता चाहिँ यस्तो छ। अब जाडो पनि सुरु हुनु लाग्यो। अब बाइक चलाउँदाखेरि हावाले हान्छ, मतलब जकेट सकेट लगाएन भने। गुड मर्निङ, हेलो, गुड मर्निङ, नमस्ते नमस्ते नमस्ते, शुभ प्रभातम। म चाहिँ सन्चै छु, तपाईँहरूलाई कस्तो छ? सन्चै हुनुहुन्छ सबैजना? आराम हुनुहुन्छ? र छोरे पाटन बैदम इलाकाबाट तपाईँहरूलाई सबैजनालाई को कोले हेर्दै हुनुहुन्छ नमस्कार छ सबैजनालाई। अब यता म फेवातालको दृश्यहरू देखाउँदैछु, मतलब तपाईँहरूलाई कस्तो लाग्छ। अब बिहानको चिसो मौसम छ, एकछिन घाम पनि ताप्ने कार्यक्रम छ, घामसम्म ताप्नु पऱ्यो, अनि त्यसपछि यताको दृश्यहरू देखाउँछु तपाईँहरूलाई। बिदाको दिन चाहिँ यो पार्कमा मान्छेहरूको भिडभाड हुन्थ्यो, आज चाहिँ सुनसान छ। हेलो, नमस्ते, गुड मर्निङ, गुड मर्निङ, गुड मर्निङ, शुभ बिहानी, शुभ प्रभातम। अब आज चाहिँ यो बिदा छैन, त्यही भएर मान्छेहरूको यो इलाकामा भिडभाड छैन। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के छ तपाईँहरूको? म चाहिँ एक साइडको बैदाम इलाकाबाट बोल्दैछु। अब यता फेवाताल छ। अब कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, कमेन्ट गर्नु। सुन्दर दृश्यहरू देखिन्छ यता चाहिँ। जाडो महिना लाग्यो, घाम ताप्न पनि मजा आउँछ, एकछिन त घामसम्म ताप्न।
सूर्य खरसाईको आन्दोलनले माहौल तातिरहेछ। पोखरातिरको माहौल एकदम सुन्दर, विदेशी मुर्गाहरू नि आइरहेछ, व्यवसाय चलिरहेकै छ पोखरामा। अलिक